बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढी भएपछि नेपाल राष्ट्र बैंकले फेरि बजारबाट 20 अर्ब रुपैयाँ झिक्ने भएको छ। यही असारमा मात्रै राष्ट्र बैंकले 3 पटक रिभर्स रिपो मार्फत बजारबाट रुपैयाँ झिकिसकेको छ। राष्ट्र बैंकले साउन 9 गतेसम्मका लागि 14 दिने अवधिको बोल कबोल मार्फत 20 अर्ब खिच्न लागेको जनाएको छ। 2079 माघ 12 गते 5 अर्ब रुपैयाँ तानेपछि असारमा मात्रै बैंकिङ प्रणालीबाट पैसा खिच्न थालेको हो। बैंकिङ प्रणालीमा हाल करिब 4 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। बैंकिङ प्रणालीमा पैसा थुप्रिएपछि अन्तर बैंक दर ट्रेजरी बिलको दर पनि घट्दै गएको छ। खास गरी अन्तर बैंक ब्याज दर 5.5% भन्दा तल झरेपछि राष्ट्र बैंकले रिभर्स रिपो जारी गर्न लागेको हो। सोमबारसम्म अन्तर बैंक ब्याज दर 1.09% छ। पछिल्ला वर्षमा नेपालले अर्बौंको स्याउ आयात गर्दै आएको छ। नेपालले चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 6.67 अर्ब 52 लाख रुपियाँको स्याउ आयात गरेको हो, जसबाट 7.95 लाख 90 हजार केजी स्याउ आयात भएको भन्सार विभागले जनाएको छ। नेपालले अधिकांश स्याउ चीनबाट आयात गर्दै आएको छ। नेपालले यो अवधिमा 4.73 अर्ब 75 लाख रुपियाँको स्याउ चीनबाट आयात गरेको छ। त्यस्तै भारतबाट 1.93 अर्ब रुपियाँको, स्विजरल्यान्डबाट 27 लाख रुपियाँको र अमेरिकाबाट 50 लाख रुपियाँको स्याउ आयात भएको छ। नेपालका हुम्ला लगायतका जिल्लामा स्याउले बजार नपाइरहँदा विदेशबाट अर्बौंको स्याउ आयात हुँदै आएको छ।